हाई माइक्रोसफ्ट एक्सेलको एडभान्स कोर्समा फेरि पनि तपाईँलाई स्वागत छ। आज हामी माइक्रोसफ्ट एक्सेलमा फोरकास्ट मोड्युल सिक्नेछौँ। एक्ज्याक्टली तपाईँ सेयर मार्केटमा काम गर्नुहुन्छ अथवा तपाईँ गोल्ड ट्रेडर्स हो अथवा तपाईँलाई फरेन करेन्सीको फोरकास्ट चाहिरहेको छ र तपाईँलाई कुनै एउटा इजी एन्ड सर्टकट मेथड चाहिएको छ भने त्यो मेथड माइक्रोसफ्ट एक्सेलमा बिल्ट इन छ। सो आज हामी यही विषयमा सिक्न गइरहेका छौँ। सो कोर्स स्टार्ट गरौँ है त। माइक्रोसफ्ट एक्सेलमा तपाईँलाई भ्याल्यु फोरकास्ट गर्नको लागि आज हामी दुईवटा तरिकाबाट हेर्नेछौँ। र फर्स्ट तरिका भनेको जुन तपाईँसँग यो डेटा छ, अहिलेको लागि मैले यो डेटा यो नेपालको गोल्ड रेट को हिस्टोरिकल डेटा मैले यहाँ लिइरहेको छु र तपाईँलाई पनि फोरकास्ट गर्नको लागि हिस्टोरिकल डेटा आवश्यक पर्छ र फोरकास्ट हिस्टोरिकल डेटामा आधारित भएर गरिन्छ। र फर्स्ट मेथड भनेको मैले यो डेटा यसरी सेलेक्ट गरिसकेपछि इन्सर्टमा गएर मैले यो 2D वाला लाइन चार्ट सेलेक्ट गर्छु र यसमा तपाईँले एउटा यो जुन चार्ट देख्न सक्नुहुन्छ यो अप्स एन्ड डाउन्स, यो चार्टमा क्लिक गरेर राइट क्लिक गरिसकेपछि यहाँ एड ट्रेन्ड लाइन भनेर देख्नुहुन्छ। सो यो ट्रेन्ड लाइन माइक्रोसफ्ट एक्सेलमा 6 किसिमको ट्रेन्ड लाइनको अप्सन तपाईँलाई दिएको छ र मेरो अहिले बाई डिफल्ट लिनियरमा सेलेक्ट भएको छ। तपाईँले यो आफ्नो आवश्यकताको अनुसार यो ट्रेन्ड लाइन चेन्ज गर्न सक्नुहुन्छ। जुन ट्रेन्ड लाइन तपाईँको यो डाटासँग नियरली म्याच गर्छ त्यो ट्रेन्ड लाइन तपाईँले चुज गर्न सक्नुहुन्छ। र अहिलेको लागि यो लिनियरमा नै छोडिदिउँ र यो तपाईँले अलिकति स्क्रोल डाउन गरिसकेपछि यहाँ फोरकास्ट भन्ने एउटा अप्सन भेट्नुहुन्छ। यो फोरकास्टभित्र एउटा फरवर्ड र ब्याकवर्ड भन्ने दुईवटा अप्सन छ। सो फरवर्ड भनेको तपाईँले जस्तो फ्युचरको अगाडिपट्टि गएर तपाईँले फोरकास्टको भ्याल्यु पाउन सक्नुहुन्छ र ब्याकवर्ड भनेको तपाईँले जुन डेटबाट तपाईँको डाटा छ त्यो डेटभन्दा पछाडि गएर पनि तपाईँले फोरकास्ट गर्न सक्नुहुन्छ। र अहिलेको लागि हामी फरवर्डमा यो 0.0 यो भ्याल्यु देखिराख्नु भएको छ। यो 0.0 भनेको एकचोटि हाम्रो डेटामा यो टेबलमा गएर हेरौँ। जस्तो मेरो यो डेट इन एडी भनेको छ यहाँ 5/11, 5/12, 5/15, 5/16, 5/17 भनेर भनेको छ। यो भनेको मेरो एक दिनको डिफ्रेन्स छ। सो यहाँ 0.0 आइरहेछ र मलाई अब यो प्राइस 5 डेज पछाडि कहाँ जान्छ त भनेर मलाई फोरकास्ट गरेर मलाई हेर्न मन लाग्यो भने मैले यो फरवर्डमा 5 टाइप गरेर हेरेँ भने जस्तो मेरो 6/6/2022 जस्तो अहिले मेरो 6/1/2022 मेरो एन्ड डेट छ भने मेरो 5 डेज पछाडि 6/6/2022 मा मेरो प्राइस लगभग 98,500 र 97,500 को बिचमा प्राइस जानेछ भनेर यसले मलाई यहाँ फोरकास्ट गरिरहेछ। अभियसली यो फोरकास्ट तपाईँको यो कस्तो खालको फोरकास्ट गर्ने भनेर यो माथिको अप्सनमा पनि भर पर्छ। तपाईँलाई त्यसरी नै पछाडि जानु छ भने यो 0.0 को भ्याल्युमा तपाईँले चेन्ज गरेर तपाईँले रिजल्ट पाउन सक्नुहुन्छ। यो भयो हामीले कसरी एउटा चार्टबाट हाम्रो प्राइस मुभमेन्ट भनौँ अथवा एउटा सिनारियो मुभमेन्ट त्यो हामीले चाहिँ फोरकास्ट गर्न सक्छौँ। र अर्को तरिका भनेको हाम्रो यो एक्सेलमा डाटा भन्ने ट्याबमा यो फोरकास्ट भन्ने ग्रुपमा यो फोरकास्ट सिट भन्ने एउटा अप्सन छ। एकचोटि त्यो अप्सनबाट पनि हामी डेडिकेटेड अप्सन हो यो, यहाँबाट पनि हामीले फोरकास्ट निकाल्न सक्छौँ। र यो फोरकास्ट सिट भनेको छ। यो फोरकास्ट सिट भनेको तपाईँको अहिले हामीले सिट 1 मा काम गरिरहेछौँ। यो फोरकास्ट सिटले तपाईँको बिल्कुलै नयाँ सिटमा गएर उसको क्यालकुलेसन र डेटाहरू माइक्रोसफ्ट एक्सेलले देखाउँछ हामीलाई। र यो मेरो कर्सर यो जुन टेबलमा छ यो टेबलमा कर्सर मैले राखेर फोरकास्ट सिटमा गएर क्लिक गरिसकेपछि माइक्रोसफ्ट एक्सेलले एउटा चार्ट डिस्प्ले हुन्छ। र यो चार्टमा यहाँ मलाई फोरकास्ट एन्ड भनेको छ। यो 6/7/2022 मलाई कहिलेसम्मको चाहिँ फोरकास्ट चाहियो त भनेर यसले मलाई सोधिरहेछ र मेरो अहिले यहाँ 6/1/2022 छ। यसले मलाई 6 डेजको मलाई यसले फोरकास्ट दिइरहेको छ। र योभन्दा तल हामीले अप्सन्स भन्ने बटन यहाँ देख्न सक्छौँ र मैले यसमा क्लिक गरिसकेपछि हामीलाई फर्दर अप्सन्सहरू यहाँ डिस्प्ले हुन्छ। यो फोरकास्ट स्टार्ट भनेको 6/1/2022 मेरो यो डेट पछि चाहिँ मलाई फोरकास्ट चाहिने हो भनेको यहाँ 6/1/2022 बाट पछाडि गएर यसले मलाई फोरकास्ट गरिरहेछ। र यहाँ मेरो सिजनालिटी भनेको छ। जस्तो सिजनालिटी भनेको जस्तो मानिलिउँ म कुनै एउटा अर्गनाइजेसनमा काम गर्छु र जहाँ चाहिँ मलाई रिजल्ट क्वार्टर वाइज चाहिन्छ भने वर्षमा 4 वटा क्वार्टर हुन्छ। सो सिजनालिटीमा मैले गएर यहाँ 4 भनेर
मैले टाइप गरेँ भने मलाई अब क्वार्टर वाइजको फोरकास्ट मलाई दिने भयो। तर माइक्रोसफ्ट एक्सेलले अटोमेटिकल्ली पनि त्यसलाई चाहिँ डिटेक्ट गर्न सक्छ। सो हामीले यसलाई डिटेक्ट अटोमेटिकल्लीमा राख्दा नै ठिक हुन्छ। इनकेस कुनै बेलामा माइक्रोसफ्ट एक्सेलले त्यो अटोमेटिकल्ली डिटेक्ट गरेन भने हामीले यहाँ गएर म्यानुअली यसलाई चलाउन सक्छौँ। र टाइमलाइन रेन्ज भनेको छ, टाइमलाइन रेन्ज जुन यहाँ हाइलाइट भएको छ, टाइमलाइन रेन्ज र भ्याल्यु रेन्ज यही रेन्जलाई नै माइक्रोसफ्ट एक्सेलले यहाँ रिफर गरिरहेछ। र मिसिङ पोइन्ट्स भनेको यहाँ कुनै ठाउँमा चाहिँ कुनै भ्याल्युजहरू मिसिङ भयो भने यहाँ के भ्याल्युज राख्ने त भनेर यो एउटा अप्सन छ। र यसरी मैले फोरकास्ट गर्न सक्छु। अब यो मेरो यो भ्याल्युमा एकचोटि फोरकास्टको एक्युरेसी कति हुन्छ भनेर मलाई एकचोटि यहाँ चेक गरौँ। यो चेक गर्नको लागि मलाई यहाँ जुन फोरकास्ट स्टार्ट भनेको छ, म यो फोरकास्ट स्टार्ट यहाँ 6/1/2022 छ, म यो 5/30/2022 मा लगाएर राख्छु। अनि यो मेरो 531 र 61 को दुईटा भ्याल्यु छ, त्यो भ्याल्युमा माइक्रोसफ्ट एक्सेलले गरेको जुन फोरकास्ट मिल्छ कि मिल्दैन, अनि हामी एकचोटि त्यहाँबाट चेक गरौँ है त। जस्तो फोरकास्ट स्टार्ट छ 5:30 भनेपछि मेरो मे 30 मा लगाएर मैले यो राख्नु पर्यो। ओके 5:30 बाट मेरो माइक्रोसफ्ट एक्सेलले यहाँ फोरकास्ट गर्न थाल्छ र 6/7/2022 सम्मको मलाई फोरकास्ट दिन्छ। र मैले क्रिएट गरिसकेपछि एउटा नयाँ सिट खुल्छ। नयाँ सिटमा मेरो यो भ्याल्युजहरू र मेरो यो चार्ट पनि डिस्प्ले हुन्छ। यहाँ गइसकेपछि जस्तो 5:30 मा फोरकास्टेड भ्याल्यु छ 98,200 र मेरो एक्चुअल रेट पनि 98,200 थियो, यो एकदमै मिल्यो। र त्यसपछि 31 मा एक्सेलले मलाई फोरकास्ट गरेको छ 98,281 र मेरो एक्चुअल रेट भनेको 98,000 थियो, यो अलिकति नियर भ्याल्यु नै छ। र यहाँ गएर 98,360 छ र यहाँ गएर 97,200 भनेको यो फोरकास्टेड भ्याल्यु भयो, यो चाहिँ एक्चुअल भ्याल्यु भयो। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो एक्सेलले फोरकास्ट गरेको चिज 100% एक्युरेट हुन्छ भन्ने छैन। यसमा फोरकास्टमा अभियसली रियल लाइफमा जस्तो विभिन्न अरू फ्याक्टरले इफेक्ट गरिरहेको हुन्छ, त्यो चिज एक्सेलले कन्सिडरेसनमा ल्याउन सक्दैन। र त्यो भएको हुनाले फोरकास्ट गर्न हामीलाई एक्सेलले एउटा यो टुलबाट इजी मेथड छ, तर यो त्यति एक्युरेट भन्ने चाहिँ हुँदैन। जस्तो अहिलेको यो चार्टमा मैले 6/7/2022 सम्मको मैले फोरकास्ट गरेको थिएँ। यहाँ गइसकेपछि यो मेरो जुन यो अरेन्ज लाइन छ, मेरो 6/7/2022 मा मेरो प्राइस लगभग 99,000 हुन्छ भनेर एक्सेलले मलाई फोरकास्ट गरेको छ। अब यसमा कन्फिडेन्सको कुराहरू पनि छ। जस्तो कन्फिडेन्स हामीले एक्सेलमा राख्दाखेरि 95% देखि 99% भनेर चुज गर्नुपर्ने हुन्छ। सो त्यो भनेको त्यसलाई एउटा स्ट्यान्डर्ड कन्फिडेन्स रेट भनेर मानिन्छ स्ट्याटमा। र अहिलेको हाम्रो यो 95% कन्फिडेन्स रेटमा यो प्राइस हामीलाई डिस्प्ले भइरहेछ। र अब अर्को तरिका भनेको हामीले यहाँ फर्मुला म्यानुअली फर्मुला इन्टर गरेर पनि यो फोरकास्ट गर्न सक्छौँ। यसको लागि एक्सेलमा इज इक्वल टु फोरकास्ट गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू आउँछ र हामीलाई फर्स्ट अप्सन forecast.ets गरिसकेपछि यहाँ यो अप्सन हामीले चुज गर्दाखेरि यहाँ टार्गेट डेट आउँछ। टार्गेट डेट भनेको हाम्रो यो सेलमा भएको डेट टार्गेट डेट भयो, अथवा टार्गेट डेट भनेको हाम्रो यो सेलमा भएको भ्यालु टार्गेट डेट भयो, कमा अब अर्को भन्छ यहाँ भ्याल्युज भन्छ। अब भ्याल्युज भनेको हाम्रो यो भ्याल्युहरू नै हाम्रो भ्याल्यु भयो। र यसलाई हामीले एकचोटि F4 की प्रेस गरेर यसलाई लक गरौँ। त्यसपछि टाइमलाइन भन्छ। सो टाइमलाइन भनेको हाम्रो यतापट्टिको डेट भयो। र फेरि यसलाई पनि F4 प्रेस गरेर लक गरौँ। त्यसपछि सिजनालिटी भन्छ। सो सिजनालिटीमा हामी अहिले 1 राखौँ र मिसिङ भ्याल्युजमा 1 राखेर ब्राकेट क्लोजर इन्टर गरौँ। त्यो गरिसकेपछि हामीलाई जुन एउटा यो एक्सेलले यो फर्मुला मार्फत यो हामीलाई भ्याल्यु दिएको छ, यो भ्याल्यु नै हाम्रो फोरकास्टेड भ्याल्यु हो फर्मुलामा बेस्ड भएर। सो यसरी हामीले कुनै पनि अब फरेन करेन्सी अथवा गोल्ड रेट अथवा मार्केट इन्डेक्स अथवा कुनै पनि चिज एक्सेलमा फर्मुला राखेर इजी तरिकाले हामीले फोरकास्ट गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला।
र यो भिडियो लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।